आदरणीय प्रमुख युवा छोस्ती गुरुङ राष्ट्रिय परिषद का केन्द्रीय अध्यक्ष आदरणीय युवा नेता रेशम प्रमुख ज्यू रेशम गुरुङ ज्यूलाई म विशेष अतिथिको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय रेशम गुरुङ उहाँले कोषाध्यक्ष समाजका कोषाध्यक्ष र एकजना प्रतिनिधि हाम्रो सल्लाहकार ज्यूले चाहिँ उहाँहरूलाई यो टिका बाँध्नुको लागि आदरणीय प्रदान पुर्याउनु गर्छु। तपाईँहरू विषय नै आउनुहोस् अलिक छिटो भन्दा छिटो गर्नुहोस्। औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि यो प्रतिनिधिहरूलाई अब यही क्रममा बाटो याद बोलीले छिटो मनाएमा यो वर्ष यस किसिमको महत्त्वपूर्ण वृत्तचित्र यदि जुन शुभ अवसर प्राप्त गरे यहाँको सम्मान स्वागत जुन ग्रहण गर्ने जुन अवसर प्राप्त भयो त्यसको निम्ति म एकदमै अनुग्रही छु। हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो वृत्तचित्रले हामी विभिन्न आदिवासी जनजाति समुदायमध्ये मगर समुदाय खास गरिकन 18 मगरातमा बस्ने मगर समुदायको यो प्रकृतिमाथिको विश्वास अगाध आस्था श्रद्धा र एक किसिमको जुन संस्कार र तिथिहरूलाई चाहिँ प्रदर्शन गर्ने जुन जमर्को गरिएको छ त्यो मेरो विचारमा धेरै अन्य आदिवासी समुदायसँग पनि यो कुराहरू मिल्छ जस्तो मलाई लाग्छ। हामी खास गरिकन काली गण्डकी र बुढी गण्डकीको बिचको भूगोलमा आफ्नो आदिम थलो मान्ने गुरुङ समुदाय जस्तै अन्य किराती समुदाय सुनवारजी अमृतजीहरू लगायतको किराती समुदायहरूको पनि प्रकृतिलाई पूजा गर्ने सिमे भूमिलाई पूजा गर्ने र त्यसैमा आश्रित रहने जुन हाम्रो जीवन पद्धति छ त्यसको धेरै कुराहरू हामीसँग मिल्छ जस्तो मलाई अनुभूति हुन्छ। त्यो सन्दर्भमा चाहिँ खास गरिकन के हो भन्नुहोला भने हाम्रो आफ्नो संस्कार र संस्कृतिलाई कसरी राज्यबाट रिकग्निसन लिने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। मगर समुदायको सन्दर्भमा हाम्रो गुरुङहरूको भन्दा धेरै ठुलो जनसङ्ख्या चाहिँ मगर समुदायको छ र खास गरिकन दस वर्ष सशस्त्र युद्धको एक हिसाबको चाहिँ सफलता भन्ने शब्द भन्दाखेरि पनि मेरो विचारमा त्यसको चाहिँ सेफ ल्यान्डिङ जसरी भयो त्यस पछाडि चाहिँ राजनीतिमा मगर समुदायको प्रभावको मात्रा पनि बढेर गएको मैले
देख्छु उदाहरणको लागि जब जब खास गरिकन युद्धको नेतृत्व गर्ने तत्कालीन नेकपा माओवादी केन्द्र चाहिँ सरकारमा रहन्छ त्यसपछि मगर समुदायको उपस्थिति पनि अलि बढेर गएको जस्तो मलाई त्यस्तो अनुभूति हुन्छ तर त्यो अनुभूति सँगै अहिलेको सरकारमा पनि तपाईहरुको समुदायबाट 3-4 जना मान्छेहरुको चाहिँ उपस्थिति मन्त्री परिषदमा देखिन्छ स्वयं गृहमन्त्री जी तपाईहरुको समुदायबाट हुनुहुन्छ र जलस्रोत मन्त्री जी हुनुहुन्छ अन्य मन्त्री जीहरु हुनुहुन्छ तर उहाँहरुको उपस्थिति चाहिँ भौतिक रूपमा मात्रै छ कि भइराखेको छ कि जस्तो अनुभूति चाहिँ हामीले गरेका छौं मैले त गृहमन्त्री जीलाई त धेरै पटक भन्ने गरेको छु कि यस किसिमको सांस्कृतिक धरोहरहरु भएको समुदायको सांस्कृतिक चाड पर्वहरु खास गरिकन संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा आइसकेपछि चाहिँ 5 दिन सार्वजनिक बिदा दिएकोमा त्यो बिदालाई प्रस्ताव गर्ने मन्त्रालयकै मन्त्री चाहिँ मगर समुदायबाट भएको बखतमा पनि त्यो बिदाहरु खारेजी हुनु चाहिँ हाम्रो लागि एकदम दुःखद कुरा हो मैले पञ्चायतलाई चाहिँ पछाडीबाट चाहिँ अध्ययन गरेर हेर्दाखेरि के देखिराखेको थिए भने म के रे चाहिँ नेवार समुदायको चाहिँ भाषामा चाहिँ रेडियो नेपालमा समाचार भन्दो रहेछ रेडियो नेपालबाट चाहिँ समाचार भन्ने कुरालाई चाहिँ राजालाई मन परेन काट्ने बेलामा उले के गर्थ्यो भन्नु होला भने एउटा नेवारलाई चाहिँ संचार मन्त्री बनाइदियो त्यसपछि नेवारी भाषाको समाचार नै काटिदियो त्यसपछि मैथिली भाषामा चाहिँ समाचार भन्ने चलन पनि रहेछ सँगै त्यसपछि मधेसी समुदायको एकजना वेदानन्द झा भन्नेलाई चाहिँ संचार मन्त्री बनाइदियो अनि मधेसी समुदायको चाहिँ तपाईको चाहिँ भाषालाई पनि रेडियो नेपालबाट समाचार भन्न काटिदियो त्यसै मगर समुदायबाट चाहिँ गृहमन्त्री बनाइदियो गणतन्त्र आएपछि पहिलो चोटी चाहिँ नेवार बाहेकको आदिवासी जनजातिबाट चाहिँ पहिलो चोटी गृहमन्त्री भयो मगर नै गृहमन्त्री भएको बेलामा माघे संक्रान्ति माघी देखि लिएर तमुलो देखि लिएर यस्तो चाड पर्वहरू चाहिँ को सबै विधा चाहिँ काटिदियो त्यसैले यो सबै कुरा चाहिँ एकदमै दुःखद कुरा हो त्यसैले यस्तो सन्दर्भमा यस्तो परिवेशमा यस किसिमको चाहिँ तपाईँको संस्कृतिहरूलाई जोगाएर राख्नु चाहिँ हाम्रो लागि निकै कठिन छ तर पनि हाम्रो हामी जस्तो सामुदायिक संस्थाहरूको चाहिँ कर्तव्य के हुन आउँछ भने यस किसिमको आफ्नो संस्कृतिहरूलाई जोगाउनको निम्ति आफ्नो तौरबाट पनि प्रयास गर्ने र सरकारसँग पनि त्यसको लागि आफ्नो पहल कदमी लिने यो नै हाम्रो लागि सबभन्दा उत्तम बाटो होला जस्तो म ठान्दछु मगरहरूको विशेष गरी 18 मगरात मनाइने भूमि पर्व बल पूजा सम्बन्धी निर्माण भएको वृत्तचित्र विमोचन तथा प्रदर्शन कार्यक्रमका अध्यक्षज्यू सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि यहाँहरूको यति सुन्दर विशिष्ट पहिचान बोकेको यो सांस्कृतिक पर्व वृत्तचित्र मार्फत अवलोकन गराउने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै बधाई पनि व्यक्त गर्न चाहन्छु कि यो वृत्तचित्र निर्माणका सम्पूर्ण टिमहरू यहाँहरू आजीवन जीवित रहनुहुनेछ किनकि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ एउटा हाम्रो विशिष्ट पहिचान बोकेको संस्कृतिलाई आम जनमानसमा पुर्याउने काम गर्नुभएको छ र सँगसँगै यसलाई दस्तावेजीकरण गरेर जीवित राख्ने जो प्रयास गर्नुभएको छ यहाँहरू समग्र 18 मगर सँगसँगै सम्पूर्ण मगरहरू आदिवासी जनजाति सम्पूर्ण नेपाली समाजबाट नै एउटा चाहिँ सम्मानयोग्य काम गर्नुभएको छ यसर्थ म यहाँहरूलाई बधाई पनि व्यक्त गर्न चाहन्छु र हामी आदिवासी जनजातिहरू यतिखेर आफ्नो अधिकारको सवालमा पहिचानको सवालमा आन्दोलनरत अवस्थामै छौँ र सँगसँगै भर्खरै मात्र हाम्रो पूर्ववक्ता तमुहिला छोजतीका अध्यक्षज्यूले पनि भनिसक्नुभएको छ यतिखेर विशेषतः यस्तै खालका हामी आदिवासी जनजातिहरूले मनाउने चाडपर्वहरूलाई सम्मानजनक ढङ्गबाट मनाउन सकिराखेको स्थिति छैन यसको लागि हिजो लामो सङ्घर्ष र आन्दोलनको बावजुद हामीले प्राप्त गरेको
राष्ट्रिय पर्वहरु जो थिए ती राष्ट्रिय पर्वहरु सरकारले कटौती गरेको छ र हामीले भनिराखेका छौं कि यो हिजो दिदै आइराखेको राष्ट्रिय पर्वको बिदा पुनः चाहिँ यथाशक्य छिटो भन्दा छिटो यसलाई चाहिँ अविलम्ब बिदा चाहिँ घोषणा गरिनुपर्छ सार्वजनिक रूपमा चाहिँ आदिवासी जनजातिले मनाउने पर्वलाई सार्वजनिक बिदा घोषणा गरिनुपर्छ जसले गर्दाखेरि आदिवासी जनजातिहरूले मनाउने पर्वलाई पनि आम नेपालीहरूले आफ्नो अनुभव गर्न सक्नेछन् हामी स्वयं आफै आदिवासी जनजातिहरू पनि आफ्नो पर्वको रूपमा चाहिँ हामीले चाहिँ के अरे मनाउन सकिने स्थिति त्यसले गर्दाखेरि पनि यो राष्ट्रिय पर्वको लागि हामीले पुनः एकचोटि जोडका साथ आफ्ना आवाजहरूलाई बुलन्द पार्नु पर्ने स्थिति छ आज हामीले जो भव्य पर्वको यो जुन वृत्तचित्र हेऱ्यौँ सायदै हिजो त्यो स्थिति थियो कि हामी विभिन्न भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि एउटा जातिले अर्को जातिको बारेमा चिन्ने मौकाहरू अथवा चिन्ने अवसरहरू कम हुन्थ्यो एउटा भूगोलको समुदायले अर्को भूगोलको चाहिँ संस्कार संस्कृतिहरू जातिको बिचमा बुझ्ने अवसरहरू हामीले चाहिँ कम मात्रामा पाउँथ्यौँ भने आज यो बढ्दो सञ्चार प्रविधिको विकासले हामीलाई संसारभर क्षणभरमा चाहिँ देख्न बुझ्न सक्ने स्थिति आएको छ यसको लागि एकदमै प्रभावकारी माध्यम भनेको यही अडियो भिजुअल वृत्तचित्र चलचित्र यो अत्यन्तै प्रभावकारी माध्यम बनेको छ र आज हिजो जुन तकसेरामा मनाइराखेको यो भूमि पर्व बल पूजा आज आम विश्वभरिका मानिसहरूले यो ढङ्गबाट मनाइँदो रहेछ यसको महत्त्व यो रहेछ भन्ने कुराहरू चाहिँ यो वृत्तचित्रबाट बुझ्ने अवसर प्राप्त गर्नेछन् यसको लागि पनि यहाँले जे जुन काम गर्नुभएको छ यहाँहरू अत्यन्तै बधाईको पात्र हुनुहुनेछ बल पूजा विशेष गरी मगरहरूले मनाउने यो जुन भूमि पर्व छ यो हामीले एकदमै आदिवासी जनजाति मगरसँग प्रकृतिको सम्बन्ध कस्तो छ अथवा प्रकृति संरक्षणको सन्दर्भमा आदिवासी मगरहरूको विश्वास कस्तो छ उहाँहरूको चाहिँ के अरे त्यो संरक्षणको सवालमा उहाँहरूले के कतिसम्म चाहिँ गर्न सक्नुहुन्छ भन्ने जुन विषय वस्तु यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ यो सायदै अहिले बढ्दै गइराखेको जलवायु परिवर्तनको समस्यालाई निराकरण गर्नको लागि पनि आम मानव समुदायले बुझ्ने अवसर प्राप्त हुन्छ होला यो वृत्तचित्र हामीले निश्चित समुदायमा मात्र नराखेर आम जनसमुदायमा र यस्ता खालका चाहिँ विभिन्न क्षेत्रका निकाय सरकारवाला क्षेत्रहरूमा पनि यहाँहरूले चाहिँ प्रदर्शन गर्ने प्रस्तुत गर्ने अथवा देखाउने चमत्कार गर्नुभयो भने मगरहरूको चाहिँ एउटा विशिष्ट पहिचान हो कि यस्ता खालका जुन ज्ञान संस्कार संस्कृतिहरू विश्वासहरूको चाहिँ सम्मान हुनेछ भन्ने कुराहरू राख्दै यहाँहरूमा आज म बिदा हुन्छु हस्त नमस्कार जुन तपाईँले जो देख्नुभयो त्यो यथार्थ कुरा हो जति हामी यहाँहरूसँग म फेरि पनि अनुरोध गर्न चाहन्छु उहाँ हाम्रा आदरणीय चिकेश सरले जो जो भन्नुभएको छ साँच्चीकै हो यथार्थ कुरा नै हो अब म पनि अन्तमा यो वृत्तचित्र निर्माण यो अन्तिम चरणसम्म सहयोग गर्नुहुने आदरणीय देश विदेशमा रहनुहुने हाम्रा सहयोगदाताहरू ज जसको नाम छ उहाँहरूलाई उहाँहरूले गर्दाखेरि यो वृत्तचित्र चाहिँ यहाँसम्म आएको उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ उहाँहरू बिना यो वृत्तचित्र चाहिँ सम्भव थिएन तपाईँहरू लाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट र आयोजक तक्षेरा समाज नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै म आजको यस कार्यक्रमलाई सभा विसर्जन गरिदिनुको लागि तक्षेरा समाज नेपालका आदरणीय अध्यक्षज्यूलाई म सभा विसर्जनको लागि म विनम्र अनुरोध गर्दै म पनि बिदा हुन्छु हस् धन्यवाद भूमि पर्व यो विमोचन कार्यक्रममा यहाँ सहभागी हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू पत्रकार मित्रहरू सबैलाई तक्षेरा समाज नेपालको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट आतिथ्यका साथ अभिवादन गर्न चाहन्छु सर्वप्रथम त म वृत्तचित्रलाई आजको यो विमोचनको सङ्घर्षसम्म हुर्याउनु हुने सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै प्रकारले मगरका जन्मदेखि मृत्युसम्मका
विभिन्न संस्कारहरूलाई जीवन्त राख्नको लागि यस्तै डकुमेन्टेसनहरू तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने म अपेक्षा लिएको छु। नजिक आउँदै गरेको यो माघे संक्रान्तिलाई पनि सम्भवतः तपाईँहरूले यो भूमि पर्वलाई जसरी मेहनत गरेर आजको यो रिलिजको सङ्घर्षमा तपाईँहरूले दोहोऱ्याउनु भयो, त्यस्तै प्रकारले माघे संक्रान्तिलाई पनि तपाईँहरूले एउटा डकुमेन्टेसनको रूपमा मगर समुदायको बिचमा तपाईँहरूले एउटा दस्तावेजको रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने म अपेक्षा लिएको छु। म धेरै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्नु। भूमि पर्व भन्नासाथ भूमिसँग सम्बन्धित कुराहरू तपाईँहरूले बुझ्नुभएकै छ, त्यसैले आजको यो कार्यक्रमलाई तपाईँहरूले जसरी उपस्थित भएर सफल पारिदिनुभयो विशेष म धन्यवाद टक्र्याउँदै यो औपचारिक कार्यक्रमलाई तपाईँहरूमा आज म समापन गर्दै दिन चाहन्छु। हस् धन्यवाद, नमस्कार।